कांग्रेसको चाहिँ ले समातेको लट्ठी समातेर जुन हिँडिराख्नु भएको छ, कांग्रेसले त्यो लट्ठीले उहाँहरूलाई कतिखेर सडकमा पछार्छ, छोडिदिन्छ, त्यति बेला उहाँहरूले चाहिँ आफूलाई कसरी सोच्नुहुन्छ, त्यसले नै भोलि के हुन्छ भन्ने कुरालाई मुख्य रूपमा निर्धारण गर्ने कुरा हो। नेकपा एमाले अहिले पनि समग्र नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्दै लैजाने, यसलाई बलियो बनाउँदै लैजाने नेपाली कांग्रेस। यो भन्दै गर्दा प्रमुख दुश्मनको रूपमा माओवादी केन्द्र र समाजवादीका नेताहरू पर्नु भएन त यहाँको विचारमा, यहाँको भनाइमा? हैन, त्यो त चाहिँ उहाँहरूले आगामी दिनमा कस्तो नीति लिनुहुन्छ, उहाँहरूले आज लिइरहेको नीति के छ? जबकि यहाँहरू आफै कम्युनिस्ट हुनु भन्नुहुन्छ। हैन, आज त उहाँहरूले चाहिँ दस्तावेजमा कांग्रेसलाई समस्या भन्नु भएको छ, तर व्यवहारमा चाहिँ बोली वचनमा उहाँहरूले एमालेलाई समस्या भनिराख्नु भएको छ। त्यसकारणले उहाँहरूले चाहिँ दस्तावेजमा कांग्रेसलाई समस्या देख्ने, निर्णयमा चाहिँ राजनीतिक वैचारिक दृष्टिकोणमा देशको समस्या कांग्रेस हो भन्ने, अनि चाहिँ व्यवहारमा चाहिँ एमालेलाई समस्या देख्ने जुन उहाँहरूको चाहिँ दोहोरो हेराइ छ, त्योबाट उहाँहरू मुक्त हुनु पर्यो। हिजो पनि ऊ गठबन्धन गरेर गएको, आज पनि गठबन्धन गरेको छ, तर उसँगको सिट समस्या हिजोको स्थानीय तहको निर्वाचन हुँदाखेरि कांग्रेससँग संसदको सिट संख्या जति थियो आज त्यति छैन। हिजो माओवादीसँग संसदको सिट संख्या जति, यहाँको अध्यक्षले 23बाट 13मा झार्छौँ भने जस्तै अवस्था हो उसो भए। त्यसकारणले अर्को चाहिँ हामीले चाहिँ अघि तपाईँलाई मैले भने कि टोल अधिवेशन गाउँमा टोल भेला गर्दा, वडा अधिवेशन गर्दा, गाउँपालिका नगरपालिकाको अधिवेशन गर्दा, जिल्ला अधिवेशन गर्दा, चितवनको राष्ट्रिय महाधिवेशन गर्दा जुन जनसहभागिता हामीले देखिरहेका छौँ, व्यक्त भएको छ, यो सबै परिस्थिति यो जनमासको अपेक्षा अनुसार हामी केही न केही अगाडि छौँ भन्ने यहाँको दावा हो। पनि जनताको यदि विश्वास कहीँ छ भने नेकपा एमाले आफूलाई कति करेक्सन गर्नुपर्छ, यो कति करेक्सन योग्य छ कि छैन भन्ने बहसमा हामी जाने हो भने त्यसमा हामी एउटा छलफल गर्न सक्छौँ। तर आजको देशका राजनीतिक पार्टीहरू, तिनले गरेका भूमिका, तिनका क्रियाकलाप, तिनले लिएका नीति, यो सबै कुराको मूल्याङ्कन गर्दाखेरि र पार्टीले अगाडि सार्ने चाहिँ चुनावमा जाँदाखेरि जनताका एजेन्डाहरूलाई हेर्दाखेरि चाहिँ आज जनताको विश्वास भरोसा नेकपा एमालेलाई छ। 1 वर्ष अगाडिको प्रसङ्ग, आजको अवस्था, स्वयं एमाले भित्रको विभाजन, यसका डोबहरू छैनन् स्थानीय तहतिर? छन्। मैले चाहिँ यो विभाजनलाई, यो विखण्डनलाई अस्वीकार गर्ने वा यसका डोबहरू छैनन् भन्ने पक्षमा म छैन। यो विभाजन भएकै हो र यसका डोबहरू छन्। तर भयो के भन्दाखेरि चाहिँ यो विभाजन पछिको यो बिचको अवधिमा जुन बहस छलफल अन्तर्क्रिया भयो र यहाँसम्म आएर हेर्दाखेरि चाहिँ र माओवादी केन्द्रको महाधिवेशन चाहिँ हाम्रो माधव नेपालले नेतृत्व गर्नुभएको पार्टीको चाहिँ राष्ट्रिय सम्मेलन, उहाँहरूले पास गर्नुभएका विचारहरू, कार्यदिशा, उहाँहरूले लिनुभएका निष्कर्षहरू सम्म आइपुग्दाखेरि र आजसम्म आइपुग्दाखेरि चाहिँ के पुष्टि भयो भन्दाखेरि चाहिँ यो विभाजनको कुनै सैद्धान्तिक, वैचारिक, राजनीतिक हिसाबले यसको आवश्यकता, यसको औचित्य, यसको सान्दर्भिकता छ कहीँ पनि, थोरै पनि भन्ने कुरालाई पुष्टि गर्ने कहीँ आधार प्रमाण त्यसको कुनै पनि देखिएन। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, यति बेला सबै दलहरूलाई स्थानीय तहको निर्वाचनले छोइसकेको अवस्था छ। दलहरू आफ्नै एजेन्डा र आफ्नै विचार बोकेर यति बेला जनतामाझ पुग्न थालिसकेको अवस्था छ। यद्यपि जनतामाझ पुग्दै गर्दा दलीय एजेन्डा र जनताका कुरा भन्दा पनि नितान्त एक दलले अर्को दललाई, एक नेताले अर्को नेतालाई गर्ने कटाक्षलाई अलि व्यापकता दिइरहेका छन् कि भन्ने आभास भइरहेको छ। अर्कोतर्फ दलहरू आन्तरिक छलफलमा पनि छन्। एकातर्फ गठबन्धन छ, अर्कोतर्फ नेकपा एमाले।
नेकपा एमाले सोमबार मात्रै पोलिट ब्युरो बैठक सम्पन्न गर्यो र केन्द्रीय कमिटीका बैठकका एजेन्डा समेत तय गर्यो र अबको रणनीति कस्तो र कसरी बनाएर जनतासँग जाने र जनमत बटुल्ने भन्ने रणनीतिक योजनामै एमाले देखिन्छ। यसो भन्दै गर्दा आजको करिब 1 वर्ष अगाडिको तत्कालीन नेकपा र आजको एमालेको अवस्था कस्तो छ? वाम एकताका कुराहरू पनि फेरि अलि चर्चामा आउन थालिसकेका छन् के यो पनि सम्भव छ? आज हामी यो विषयलाई विशेष उठान गर्नेछौँ। लगायत नेपालमा कम्युनिस्ट र कम्युनिस्टमा देखिने पटक पटकको विचलन र कम्युनिस्ट नेताहरूले एकले अर्कोलाई स्वीकार गर्न नसक्ने परिपाटी किन विकास हुँदै गइरहेको छ भन्ने विषय पनि उठान गर्नेछौँ। लगायत समसामयिक घटनाक्रम त छँदैछन्। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथि हुनुहुन्छ नेकपा एमालेका नेता एवं पोलिट ब्युरो सदस्य ठाकुर गैरे। आउनुहोस् आजको अतिथिलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा। नमस्कार। आराम हुनुहुन्छ? हजुर ठिक छ। प्रायःजसो जिल्लातिर भेटिने हो ठाकुर गैरे आज काठमाडौँमा स्टुडियोमा बोलाएर हामी कुराकानी गर्दैछौँ। यहाँको अध्यक्षले भन्नुहुन्छ क्या 60 देखि 70% जनमत हाम्रो पक्षमा छ, हामी त्यति लिएर सिट जितेरै देखाउँछौँ भनेर भन्दै गर्दा यहाँ त जनतामा घुमिरहेको टोलटलमा पुगिरहेको नेता साँच्चै एमालेको अवस्था कस्तो छ आज? यो करिब 5-6 महिना म धेरै जिल्लामै केन्द्रित छु। यसबीचमा खास गरी हामीले पार्टीको विधान महाधिवेशन अनि त्यसपछि पार्टीको राष्ट्रिय महाधिवेशन व्यक्त भएको जनमत, त्यसपछि हामीले चाहिँ जुन वडा स्तरका अधिवेशनहरू, पालिकाका अधिवेशनहरू, जिल्ला अधिवेशन सम्पन्न गर्दाखेरि र त्यसपछि अहिले देशव्यापी रूपमा हामी यो महाधिवेशनको सन्देश लिएर टोल भेलाको लागि टोल कमिटीहरू गठन गर्ने, टोलमा भेलाहरू गर्ने र पार्टीका नीति सिद्धान्त विचारहरू जनतासँग पुर्याउने हिसाबले हामी टोल स्तरको भेलामा पुग्दाखेरि र त्यहाँको जनसहभागितालाई हेर्दाखेरि अहिले चाहिँ नेकपा एमाले प्रति जनताको विश्वास, भरोसा र यसले देश र जनताको लागि नेतृत्व प्रदान गर्न सक्छ भन्ने कुरामा एउटा आश्वस्त भएको अवस्था देख्न सकिन्छ। र त्यस हिसाबले हेर्दाखेरि चाहिँ नेकपा एमाले आगामी स्थानीय तह र त्यसपछि हुने तीनवटै तहको निर्वाचनमा चाहिँ आफ्नो पुरानो पोजिसनलाई चाहिँ वृद्धि गर्न सक्छ भन्ने यो परिस्थितिमा यहाँको अध्यक्षले भने जस्तो 60 देखि 70% मत एमालेको पक्षमा छ भने जस्तो त्यो दाबी चाहिँ हाम्रो चाहिँ म के देख्छु भन्दाखेरि त्यसको वरिपरि हामी छौँ। त्यसको वरिपरि एमाले छ त्यसको वरिपरि छ। म के देख्छु भने पुरानो नेकपा एमाले स्थानीय तहको निर्वाचनमा त नेकपा एमाले एक्लै लड्या हो। त्यतिखेर पनि कङ्ग्रेस र माओवादी त मिलेकै थियो हैन, र हामी एक्लै लड्या हो। त्यतिखेर अझै भन्नुहुन्छ भने नेपालको चाहिँ नि तराई क्षेत्रमा नेकपा एमालेलाई अझ अप्ठ्यारो परिस्थिति पनि थियो। त्यो अवस्थामा हामीले जुन चाहिँ जनविश्वास प्राप्त गरेका थियौँ त्यो विश्वास नेकपा एमालेको जनविश्वास चाहिँ गुमेको छैन, थप बलियो भएको छ। यसो भन्दै गर्दा 1 वर्ष अगाडिको प्रसङ्ग आजको अवस्था, स्वयं एमाले भित्रको विभाजन, यसका डोबहरू छैनन् स्थानीय तहतिर? छन्। मैले चाहिँ यो विभाजनलाई, यो विखण्डनलाई अस्वीकार गर्ने वा यसका डोबहरू छैनन् भन्ने पक्षमा म छैन। यो विभाजन भएकै हो र यसका डोबहरू छन्। तर भयो के भन्दाखेरि चाहिँ यो विभाजन पछिको यो बिचको अवधिमा जुन बहस छलफल अन्तर्क्रिया भयो र यहाँसम्म आएर हेर्दाखेरि चाहिँ र माओवादी केन्द्रको महाधिवेशन चाहिँ हाम्रो माधव नेपालले नेतृत्व गर्नुभएको पार्टीको चाहिँ राष्ट्रिय सम्मेलन, उहाँहरूले पास गर्नुभएका विचारहरू, कार्यदिशा, उहाँहरूले लिनुभएका निष्कर्षहरू सम्म आइपुग्दाखेरि र आजसम्म आइपुग्दाखेरि चाहिँ के पुष्टि भयो भन्दाखेरि चाहिँ यो विभाजनको कुनै
सैद्धान्तिक वैचारिक राजनीतिक हिसाबले यसको आवश्यकता यसको औचित्य यसको सान्दर्भिकता छ कहीँ पनि थोरै पनि भन्ने कुरालाई पुष्टि गर्ने कहीँ आधार प्रमाण त्यसको कुनै पनि देखिएन र पुष्टि गर्न सक्ने ल्याकत पनि उहाँहरूले राख्नु भएन। त्यसकारणले विभाजन भए पनि त्यो चाहिँ औचित्य त्यसको पुष्टि गर्न नसकेका कारणले वा औचित्य नभएका कारणले त्यो विभाजनका कारणले जनमत चाहिँ तलमाथि हुने परिस्थिति छैन र बनेन। प्रभाव देखिँदैन त्यसपछि खासै प्रभाव परेको छैन। त्यही त मैले भने कि विभाजनको औचित्य पुष्टि गर्न सक्नु भएको भए त्यो देखिन्थ्यो। त्यस कारणले विभाजन जरुरी थियो आवश्यक थियो। विभाजन गरेको हामीले गरेको काम ठिक हो भन्ने कुरा उहाँहरूले बताउन सकेको भए पुष्टि गर्न सकेको भए त्यसले जनतालाई चाहिँ जोड्थ्यो जनमत त्यसबाट प्रभावित हुन्थ्यो। नेता विभाजित भए तर त्यसलाई पुष्टि गर्न नसकेको कारणले त्यसको पक्षमा जनता जाने परिस्थिति छैन। अर्को कुरा यहाँहरू गाउँमा जाँदै गर्दा जनतामा जाँदै गर्दा यहाँहरूलाई प्रश्न गरेनन् जनताले तिमीहरूलाई त्यति धेरै भारी मतका साथ हामीले पठायौँ तिमीहरूले बिचमा धोका दियौ र फेरि आज हामीसँग आउँदैछौ भन्ने प्रश्न गरेनन् जनताले? प्रश्न त छ प्रश्न छ। अब चुनावको बिचमा अझ धेरै प्रश्नहरू उठ्नेछन् र हामीले त्यसको जवाफ दिन सक्नुपर्छ। त्यही अघि मैले भने जस्तै विभाजन गरेर नयाँ पार्टी बनाएका साथीहरूले त अझ बढी प्रश्नको सामना गर्नुपर्छ। उहाँहरू बढी जवाफदेही हुनु पर्ला। बढी प्रश्नको सामना गर्नुपर्छ। तिनीहरूले एकै ठाउँ बस्ने हिम्मत नगरेर नबसेर अर्को पार्टी किन बनायो भन्ने प्रश्नको उहाँहरूले जवाफ दिनुपर्छ भने हामीले पनि एकता किन जोगाउन सकेनौँ होइन दुई पटकसम्म प्रतिनिधि सभा किन विघटन गर्यो त्यो प्रश्नको जवाफ हामीले पनि दिनुपर्छ। त्यसले गर्दाखेरि त्यही भएर मैले अघि भने कि त्यही भएर हामीले आज नेकपा एमाले किन चाहिँ जनताको आकर्षणको केन्द्र किन बनेको छ भन्दाखेरि चाहिँ यसले हिजो चाहिँ कम्युनिस्ट पार्टीको एकताको पक्षमा होइन जनजीविकाको पक्षमा अनि गएर चाहिँ उद्यमशीलताको पक्षमा वा राष्ट्रिय पुँजीको विकासको बाटोबाट समाजवादको आधार तयार गर्ने भन्ने कार्यदिशा समाजवादको तयारीको कार्यदिशा बनाउने मामिलामा हामीले जे बनाएका थियौँ हामी त्यही ठाउँमा छौँ किनभने त्यो सही थियो। तर यो पार्टी छोडेर हिँडेकाहरूले पनि त्यही कार्यदिशा बनाइराखेका छन् भनेपछि त जब नेकपा एमाले स्वयंले त्यही कार्यदिशा त्यही कार्यभार त्यही लक्ष्य उद्देश्य बोकिराखेको छ भने अनि त्यही लक्ष्य उद्देश्य र त्यही कार्यदिशा बोक्नको लागि अर्को पार्टी किन चाहियो? हामी त्यसकारणले यो नेकपा एमाले चाहिँ आज पनि सही छ। हिजो यसको व्यवस्थापकीय हिसाबले पार्टीलाई चाहिँ हिजो एकता कायम राख्नको लागि विभाजन हुनबाट रोक्नको लागि हामीले चाहिँ हाम्रो पार्टबाट भएका कमीहरू जे छन् त्यसलाई हामीले जनताको बिचमा रियलाइज गरेर जान्छौँ। यहाँहरूले बुझाउन सक्नुहुन्छ दुई पटकसम्म प्रतिनिधि सभा विघटन गरेको यो कुरा जनतालाई यहाँहरूले बुझाउन सक्नुहुन्छ? जनताले बुझ्छन् यो कुरा? होइन त्यसमा त यस्तो भयो। त्यसमा बरु के भयो भन्दाखेरि म के ठान्छु भन्दाखेरि प्रतिनिधि सभा विघटन ठिक थियो कि बेठिक थियो भन्ने बहसले एउटा निरूपण गरिसक्यो। किनभने हामीले अदालतमा संवैधानिक इजलासमा यो विषय पुगेर अदालतले त्यसको बारेमा फैसला गरिसक्यो र त्यसलाई हामी सबै दलहरूले त्यो फैसलालाई चित्त बुझे पनि नबुझे पनि हामीले त्यसलाई मानेर गइसक्यौँ। त्यसकारणले अब यो विषय फेरि हामीले बहस गरेर यसको र पक्ष विपक्ष भएर जानुपर्ने सन्दर्भ मलाई लाग्छ आज छैन। सन्दर्भ के छ भन्दाखेरि हामीले चाहिँ नेपालको सन्दर्भमा आजको भू राजनीति हेर्नुहोस् है आजको भू राजनीति र त्यसको बिचमा हामी आजको चाहिँ नि विश्व अर्थतन्त्रको विकासको हिसाबले अबको विश्व विकासको केन्द्र एसिया पेसिफिक बन्दैछ र त्यसमा पनि भारत र चीन त्यसको लिडिङ राष्ट्रका रूपमा छन्। नेपाल त्यसको बिचमा छ। यो भूराजनीतिक शक्ति सन्तुलनको आजको विद्यमान परिस्थितिमा नेपालमा जनताले अत्यन्त मन पराएको कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने यसको चाहिँ विकास गर्ने र यसको माध्यमबाट चाहिँ यो दलाल पुँजीलाई विस्थापित गर्ने र राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादतर्फ पुग्नको लागि आवश्यक तयारी गर्ने भन्ने जुन हाम्रो चाहिँ मान्यता छ यो मान्यता चाहिँ लाई हामीले चाहिँ बलियो गरी
कार्यान्वयनको तहमा तर यहाँहरूले भन्न सक्ने कि नसक्ने, तपाईँहरूले दिएको जनमतको भार हामी बोक्न सकेनौँ हाम्रै आन्तरिक कारणले, यसकारण हामी यहाँहरूसँग समक्ष क्षमा प्रार्थी छौँ, क्षमा माग्छौँ भनेर भन्न सक्ने कि नसक्ने आजको दिन? छैन, यसमा दुईटै कुरा भन्छौँ हामीले। एउटा चाहिँ के कारणले यो परिस्थिति उत्पन्न भयो भन्ने कुरा पनि भन्छौँ, कसको कारणले यो परिस्थिति उत्पन्न भयो भन्ने कुरा पनि भन्छौँ। दोस्रो कुरा चाहिँ हामीले चाहिँ यो कुरामा हाम्रो तर्फबाट जिम्मेवारी वहन गर्ने, पुरा गर्नुपर्ने सन्दर्भमा कहीँ कतै यदि कमीहरू रहेका छन्, हाम्रो तर्फबाट चाहिँ ध्यान दृष्टि नपुगेको, जनतालाई त्यो विश्वासका साथ जनताको तहबाट यो कुरामा तपाईँहरूको ध्यान पुगेन, कमी रह्यो भन्ने कुरा जनताको स्तरबाट व्यक्त भयो भने त्यो कुरालाई हामीले आत्मसात गर्छौँ र आगामी दिनमा करेक्सन गरेर जाने। यही नै र तपाईँको एमाले नेता घनश्याम भुषालले आज मात्रै एउटा अभिव्यक्ति दिनुभएको छ। उहाँले के भन्नुभएको छ भने हामीले गरेको त्यो प्रतिनिधि सभा विघटनलाई हाम्रो कमजोरी हो भनेर स्वीकारेर जान सक्ने हो भने जनताले अझै बढी हामीलाई पत्याइदिने थिए भनेर उहाँले बोल्नु भएको छ कि उहाँले बोलेको यो भनाइमा कतिको सत्यता होला? होइन, यसमा चाहिँ म के भन्छु भन्दाखेरि अब चाहिँ हामी हिजो विघटन गर्न हुन्थ्यो कि हुन्थेन, विघटन ठिक थियो कि बेठिक थियो भन्ने एजेन्डामा हामी विभाजित भयौँ। हामी विभाजित भएपछि हामीले के भन्यौँ भन्दाखेरि, अदालतलाई हामीले के भन्यौँ भन्दाखेरि यो संविधानमा को व्यवस्था, संविधानमा जे व्याख्या थियो त्यो व्याख्याका आधारमा संविधानमा संसदको विघटन गर्ने, अर्को सरकार गठन गर्ने परिस्थिति कायम रहेसम्म संसद विघटन गर्न पाइँदैन। देशको स्थिरतालाई हिजोका अभ्यासहरू, विगतका चाहिँ अनुभवहरूका आधारमा यो स्पिरिट हो भन्ने एउटा बुझाइरह्यो। यसको विपक्षमा भएर सडकमा जाने त यहाँ पनि आफै पनि हो, हामी पनि गयौँ, दुवै थरी हामी गयौँ र हामीले अन्तिममा के भन्यौँ भन्दाखेरि यसको संविधानको व्याख्या गर्ने व्याख्याताको अधिकार सर्वोच्च अदालतलाई भएको हुँदाखेरि सर्वोच्च अदालतले बनाएको हाम्रो संवैधानिक व्यवस्था अनुसारको संवैधानिक इजलासले यसको निरूपण गरिसकेको र हामी त्यसलाई स्वीकार गरिसकेको हुँदाखेरि अब यसको पक्ष र विपक्ष भएर हामीले चाहिँ यसमा बहस गरिराख्नुपर्ने विषय छैन। अदालतले जे फैसला गर्यो त्यसलाई हामीले मानेर कार्यान्वयन गरेर हामी यहाँसम्म आइसक्यौँ। जनताले सोधेको प्रश्नमा यहाँहरूको उत्तर के हुन्छ भन्ने मात्रै हो, होइन, उत्तर चाहिँ त्यही हुन्छ। अदालतले जे फैसला गर्यो त्यसलाई हामीले मान्यौँ र हामी यहाँ आयौँ। अदालतले विघटनलाई गलत भनिदिइसक्यो, त्यो एमालेले स्वीकार्यो भन्नुहुन्छ? स्वीकार्यो। अदालतले विघटन गलत हो भनेर पुनर्स्थापन गर्यो। पुनर्स्थापनलाई स्वीकार गरेर हामी आज सदनमा चाहिँ हामी आज पनि उपस्थित छौँ भनेपछि त हामी त्यसलाई अदालतले विघटनको कुरालाई बेठिक भन्यो, पुनर्स्थापन गर्यो। यद्यपि आजको दिनमा हामीले गरेको प्रतिनिधि सभा विघटन सही थियो भन्नकै लागि प्रतिनिधि सभामा रोस्टम घेराउ गरेर विरोध त यहाँले जनाइरहनु भएको होइन। रोस्टममा हामीले जे कुरा उठाएछौँ त्यो चाहिँ प्रतिनिधि सभा पुनर्स्थापन गलत थियो भनेर होइन। हामीले चाहिँ हाम्रो सही थियो, हामी पुष्टि गर्न खोजे हो। यो अस्तव्यस्तको कारणले हामी त्यहाँ गएको, त्यसरी गर्न मिल्दैन। जबकि एकदम स्पष्ट चाहिँ माग छ त कि नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकले फलानु सांसदहरूले संविधान के अरे पार्टीको घोषित नीति विधान विपरीत काम गरेको उहाँहरूलाई चाहिँ कारबाही गरिएको छ र उहाँहरूलाई संसद पदबाट खारेज गरिएको छ भन्ने कुरा पार्टीले निर्णय गरेर पठाएको चिठी चाहिँ किन कार्यान्वयन गरेनौ भन्ने प्रश्न सभामुखसँग नेकपा एमाले सदनमा गरिराखेको, त्योभन्दा अरू केही पनि कुरा होइन। ल, त्यतापट्टि पनि नजाउँ, मूलभूत हामी निर्वाचनमै केन्द्रित छौँ। अब एजेन्डा के हुन्छ? यो चुनावको एजेन्डा चाहिँ फेरि पनि चाहिँ देशमा लोकतन्त्र र स्थिरताको सुनिश्चितता आजको हाम्रो मुख्य विषयवस्तु नै हो। किनभने विगतमा हाम्रो चाहिँ हिजोको त्यो पञ्चायतकालीन अवस्थादेखि हाम्रो 65-70 वर्षको नेपालको राष्ट्रिय राजनीतिको पछिल्लो यो अवधिलाई हेर्ने हो भने हामीले के देख्यौँ भन्दाखेरि चाहिँ कहिले निरङ्कुश शासन प्रणालीको नाममा स्थिरता हुने तर लोकतन्त्र नहुने। अनि 46 पछिको तपाईँले आजसम्मको अवस्थामा हेर्नुहुन्छ भन्दाखेरि फेरि लोकतन्त्र हुने, स्थिरता नहुने। यो हामीले जे कुरा जसका कारणले हामीले चाहिँ भने बमोजिमको विकासको एउटा अभियानमा औद्योगिकरणमा, कृषिको आधुनिकीकरणमा,
शिक्षा स्वास्थ्यको चाहिँ विकासमा वा चाहिँ नि रोजगारी सृजना गर्ने उद्यमशीलताको विकासमा वा राष्ट्रिय पुँजी निर्माण गर्ने हाम्रो जे उद्देश्य हो त्यो पुरा गर्ने मामिलामा चाहिँ यो स्थिर सरकारको प्रत्याभूति नहुनुको कारणले समस्याहरू देखा परे। त्यसकारणले हाम्रा चाहिँ व्यवस्था परिवर्तनमा सफल, अवस्था परिवर्तनमा असफल, यही नै हो। के छ नि व्यवस्था परिवर्तन गर्न हामीले सक्यौँ अथवा व्यवस्था परिवर्तन भयो, हाम्रो चाहिँ एटिच्युड परिवर्तन भएन। त्यसले गर्दाखेरि त्यो एटिच्युडलाई पनि बदलेर लोकतन्त्र र स्थिरताको सुनिश्चितता गर्दै कम्युनिस्ट पार्टीको मान्यता बमोजिम, कम्युनिस्ट पार्टीको दृष्टिकोण बमोजिम, हाम्रो सैद्धान्तिक वैचारिक चाहिँ धारणा बमोजिम हाम्रो चाहिँ के छ भन्दाखेरि देशको समग्र विकास अथवा गरिखाने वर्गको पक्षधरता गर्दै, श्रमजीवी वर्गको पक्षधरता गर्दै, शोषण उत्पीडन र चाहिँ नि हरूलाई अन्त्य गर्दै एउटा समतामूलक समाज निर्माण गर्ने, लोकतन्त्रलाई बलियो बनाउने, संविधानको चाहिँ नि रक्षा र यसको कार्यान्वयन गर्ने, राष्ट्रियता, सम्प्रभुता, हाम्रो अखण्डता र स्वाभिमानलाई बलियो बनाउने, यी हाम्रा एजेन्डाहरूलाई कार्यान्वयन गर्नको लागि लोकतन्त्र र स्थिरता आजको आवश्यकता हो। र त्यसको लागि चाहिँ नेकपा एमाले जनताको बिचमा आफूलाई समर्थन जाहेर गर्नको लागि अपिल गरेर हामी जान्छौँ। एकातर्फ गठबन्धन, एकातर्फ एमाले, बडो रोचक हुनेछ। यसमा सजिलो छ। यसमा सजिलो किन छ भन्दाखेरि चाहिँ आज गठबन्धनसँग गठबन्धनको चाहिँ नि आइडियोलोजी के हो, गठबन्धनको कार्यदिशा के हो, गठबन्धनको राजनीतिक कार्यक्रम के हो, गठबन्धनको लक्ष्य र उद्देश्य के हो भन्दाखेरि केही पनि छैन। केवल उसको उद्देश्य के हो भन्दाखेरि चाहिँ नेकपा एमाले हराउने। तर नेकपा एमालेको उद्देश्य के छ? देशलाई जिताउने, जनतालाई जिताउने। नेकपा एमालेको चाहिँ एजेन्डा देश र जनताको हितका निम्ति जोडिएको छ। उनीहरूको गठबन्धनको उद्देश्य चाहिँ एमालेलाई कमजोर बनाउँदा लोकतन्त्र कमजोर हुन्छ, गर्न सकिन्छ। नेकपा एमालेलाई कमजोर गर्दा राष्ट्रियता कमजोर गर्न सकिन्छ। नेकपा एमालेलाई कमजोर गर्दा चाहिँ व्यवस्था कमजोर बनाउन सकिन्छ। र कमजोर चाहिँ धमिलो पानीमा माछा मार्ने भन्छ नि, एमालेलाई कमजोर बनाएपछि देश कमजोर हुन्छ, देश कमजोर भएपछि मुठ्ठीभर शासक वर्गको हालिमुहाली चल्छ। त्यसकारणले यस्तो कुरालाई स्वाभाविक रूपले जनताले अस्वीकार गर्नुपर्छ, अस्वीकार गर्छ। तपाईँ यसो भन्नुहुन्छ, व्यवस्था नै असफल बनाउन लागेका थिए केपी शर्मा ओली, हामीले त व्यवस्था बचायौँ, स्थिरता ल्यायौँ र प्रक्रियागत रूपमै निर्वाचनमा जान्छौँ। उहाँहरूको मनसाय त्यो छ, उहाँहरूको भनाइ त्यो हुन्छ होइन। त्यो अनुसार भन्ने हो भनेदेखि त होइन, जस्तो संसद विघटन भएको बेला जतिखेर संसद विघटन भयो पछि अदालतले एउटा फैसला गर्यो, तर त्यतिखेर त कांग्रेस त विघटनको पक्षमै थियो त, विपक्षमा थियो र चुनावमा जाउनै भनिरहेको थियो त। मौन प्राय थियो हैन, मौन प्राय थियो भन्नुको अर्थ चुनावमा जान पनि तयार छु भनेकै थियो त। हैन, त्यसले गर्दाखेरि अर्को पाटो तपाईले हेर्नुहुन्छ भने आज चाहिँ मैले अघि भने जस्तै तपाई यो संसद पुनर्स्थापन भएर सरकार बनिसकेपछि न्यायालय के भइरहेछ, देशको न्याय क्षेत्र के भइरहेछ, आफैले गठबन्धनले महाअभियोगको प्रस्ताव दर्ता गरेको प्रस्ताव चाहिँ सदनमा पेश गरेर छलफल गर्नुपर्ने ठाउँमा सदन स्थगित गरेर बसेछ। आज अदालत प्रधान न्यायाधीश विहीन छ। व्यवस्थापिका संसदमा नेकपा एमाले एउटा माग राखेर माओवादी केन्द्रले पठाएको फलानु सांसदहरूलाई कारबाही गरिएको छ, सदनबाट निकाल भनेको चिठी चाहिँ कार्यान्वयन गर्ने र ती सांसदहरू आज संसद बैठकमा यहाँहरूले भने जस्तो हतारमा कार्यान्वयन गर्ने एमाले पठाएको कार्यान्वयन नगर्ने कुरा किन गर्यौ यति प्रश्न सोधेको। त्यो प्रश्नको हल गर्नुभन्दा, त्यो प्रश्नको समाधान गर्नुभन्दा सदन स्थगित गरेर घर गएर सुत्नु राम्रो कि यही हो त लोकतन्त्र? यो लोकतन्त्रको प्रत्याभूति हो, लोकतन्त्रको चाहिँ नि पक्षधरता हो, लोकतन्त्रको विकासको बाटो हो। अर्कोतिर तपाईँ हेर्नुहोस् कि सरकारले आज चाहिँ शान्ति सुरक्षाको क्षेत्रमा आजको अवस्था के छ, बजारको अवस्था के छ? आज ब्याङ्कहरूले चाहिँ जनतासँग 100 भए पनि ल्याएर डिपोजिट गर न भन्दैछन् ब्याङ्कहरूले जनतासँग।
यो त यहाँले भन्नुभयो। आज चाहिँ के छ भन्दाखेरि बजारमा चाहिँ 100 रुपियाँ के अरे 90 रुपियाँको चाहिँ नि वस्तु आज 150 पुगिसक्यो। बजारको अवस्था यो छ। यो त त्यसले गर्दाखेरि यो त ठाकुर गैरी जस्ता केही एमालेका युवा नेतृत्वहरू बौद्धिक नेतृत्वहरूले भन्ने कुरा हो। तर तपाईँको शीर्ष तहको नेताहरू के गर्छन्? निर्वाचन आयोगले हरियो मतपत्र कागजमा हरियो मतपत्र कागज बनायो भन्ने विवाद झिकेर छलफल गर्छ। होइन, विवाद होइन नि। तपाईँलाई म प्रश्न गर्छु, ठिक ठाउँमै भन्नुभयो तपाईँले कि हाम्रो संविधानले स्थानीय सरकार चाहिँ एक दिन पनि स्थानीय सरकार रिक्त हुन मिल्दैन भन्छ। तर यो सरकारको निर्देशनमा निर्वाचन आयोगले जनप्रतिनिधिले मनोनयन गर्नुभन्दा अगाडि राजीनामा दिनुपर्छ भन्छ। यो कुरा यद्यपि आज अदालतले यसको निरूपण नगर भनिसक्यो। यसबाट पनि यो फैसलाबाट पनि स्पष्ट हुन्छ कि गठबन्धनको उद्देश्य के छ, गठबन्धन कहाँ लागिराखेको छ, गठबन्धनको उद्देश्य के छ कि एमाले तर्सिरहेछ भन्ने कुरा हो। होइन, यही भन्नुहोस् न। उसले चाहिँ आज जब संविधानको स्पष्ट व्याख्या छ, कानुनको स्पष्ट व्याख्या छ कि स्थानीय सरकार एक दिन पनि रिक्त हुन्न, जनताले स्थानीय सरकारबाट 12 महिना 24 घण्टा सेवा पाउनुपर्छ। अनि यो सरकार भन्छ कि स्थानीय तह खाली गर्छु भन्छ। खाली गर्नको अर्थ के हो? चुनावको अगाडि जनतालाई सेवा दिनु भनेको होइन। आफू चाहिँ प्रधानमन्त्री पद कायम राखेर चाहिँ उम्मेदवारी दर्ता पनि गर्ने, प्रधानमन्त्रीको हैसियतले भोट माग्न पनि हिँड्ने, आफू चाहिँ सांसदको पद लोगो लाएर चाहिँ नि मन्त्रीको झन्डा हल्लाउँदै भोट माग्न पनि जाने। तर मेयरले, पालिका अध्यक्षले, वडा अध्यक्षले, वडा सदस्यले जहाँ जनतालाई उसलाई चाहिँ पद खाली गर्छ। यो विषय अर्थ के अहिले यो विषय टुङ्गियो। यद्यपि के भनिन्थ्यो भने एमाले स्थानीय तहमा अलि धेरै सिट जितेको छ, त्यही भएर यसो चुनावको समय यसो हालिमुहाली गर्न पाउँछ कि प्रदेश र सङ्घको निर्वाचन त केन्द्र त हाम्रो साथमा छैन भनेपछि त त्यहाँनिर त उसको पूर्वाग्रह देखियो नि त। उसले त संविधानको उल्लङ्घन गर्यो नि। त्यसले निर्वाचन आयोगले संविधानको उल्लङ्घन गर्यो नि। गठबन्धनको सरकारको निर्देशनमा निर्वाचन आयोगले संविधानको उल्लङ्घन गर्यो, पुष्टि भयो त आज। अर्को कुरा भनिदिनुहोस् सुसु भाइ, निर्वाचन आयोगले मनोनयनको लागि 2 दिनको समयमा दिएको छ। यहाँहरूको पनि अलि त्यसमा आपत्ति छ। हो, त्यो चाहिँ के छ भने हामीले चित्त बुझ्ने गरी एउटा कुरा त म के भन्छु भने निर्वाचन आयोगले यस्तो मतपत्रको रङ बदल्ने, 2 दिन चाहिँ नि मनोनयन दर्ताको समय राख्ने, अनिवार्य यो जनप्रतिनिधिहरू खाली गर्ने कि नगर्ने, यस्ता विषयमा प्रतिपक्ष दलको नेतालाई, प्रतिपक्ष लगायत अरू दलका नेताहरूसँग 2 घण्टा 3 घण्टा बसेर छलफल गर्न मिल्दैन यो देशमा, लोकतन्त्रमा? मिल्छ कि मिल्दैन? गर्नुपर्छ कि पर्दैन? आयोगले नबोलाएकै हो र भने। हिजो पोलिट ब्युरोको बैठकमा चाहिँ अध्यक्षले भन्नुभयो कि आजसम्म यी कुनै पनि विषयमा निर्वाचन आयोगले छलफलका लागि प्रतिपक्ष दललाई बोलाएन। किन? यो सरकारको काम हो कि होइन? यसको अर्थ के बुझिन्छ भन्दाखेरि यो सरकार चाहिँ संवैधानिक अङ्गहरूलाई आफ्नो कारिन्दा बनाउन लिप्त छ। न्यायालयलाई कारिन्दा बनाउँदैछ, निर्वाचन आयोगलाई कारिन्दा बनाउन खोज्दैछ, अरू चाहिँ संवैधानिक अङ्गहरूलाई कारिन्दा बनाउन खोज्दैछ। यिनीहरूलाई त स्वतन्त्र एउटा चाहिँ भूमिकामा राखेर बलियो बनाउनु पर्ने हो नि। त्यस कारणले एउटा कुरा त यस्ता राष्ट्रिय महत्त्वका एजेन्डाहरूमा सबै दलहरूको बिचमा अन्तर्क्रिया गरेर छलफल गरेर यसरी जाउँ भन्ने कुरामा समझदारी गर्नुपर्थ्यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ आफूले निर्णय गर्ने हो भने पनि त्यो निर्णय संविधान कानुन बमोजिम हुनुपर्थ्यो। न त सहमति खोजियो, छलफल गरियो, न त कानुन संविधान बमोजिम गरियो। यसको अर्थ के बुझिन्छ भन्दाखेरि चाहिँ सरकारले संवैधानिक अङ्गहरूको दुरुपयोग गरेर एमालेलाई लोकतन्त्रलाई पाखा लगाउने प्रयास गर्छ। एमालेलाई पाखा लगाउने प्रयत्न त यो चाहिँ दिवासपना हो। यसले चाहिँ संवैधानिक अङ्गहरूको दुरुपयोग गरेर लोकतन्त्रलाई, संविधानलाई को धज्जी उडाउने र यसलाई कमजोर बनाउने, सिङ्गो देशलाई कमजोर बनाउने कुरा गर्यो। जस्तो तपाईँलाई भनौँ कि प्रधानमन्त्रीले 100 दिनका उपलब्धिहरू भनेर मन्त्री परिषदको कार्यालयले छापेको किताबमा चुच्चे नक्सा छाप्न किन सक्दैन यसले? यो त नेपालको संसदले गरेको निर्णयका खिलाफमा भएन र? संसदले पास गरेको चुच्चे नक्सा छाप्ने हिम्मत पनि गर्न सक्दैन।
संवैधानिक अङ्गहरूलाई बलियो बनाउने कानुनसम्म चल्न पनि दिन सक्दैन, दुरुपयोग गर्छ, न्यायालयलाई ध्वस्त गरेको छ, व्यवस्थापिकालाई ध्वस्त गरेको छ, अनि लोकतन्त्रको कुरा गर्न मिल्छ? उहाँहरूले त भन्नुभएको छ यो व्यवस्था बचायो हामीले चाहिँ निर्वाचन यही कुरा व्यवस्था बचाएको कुरा हो भने, यसैलाई व्यवस्था बचाएको मान्ने हो भने देश हामी कहाँ जाँदैछौँ? यो त गम्भीर प्रश्न हो नि। गौरीजी, अब आज मात्रै बालुवाटारमा गठबन्धनले महानगर र उपमहानगरमा चाहिँ तालमेल गरेर जाने भनेर थोरै मोटामोटी सहमति गर्यो भन्ने कुराहरू बाहिर आउँदै गर्दा एमालेलाई हम्मे त पर्ने होइन? होइन, यसमा हामी चाहिँ यो चुनौती सामना गर्न तयार छौँ, पहिलो कुरा। दोस्रो कुरा तपाईँले भने जस्तै अब यो पनि एउटा अर्को पनि गजब छ कि, यद्यपि यो मेरो चासोको विषय होइन, यद्यपि मेरो चासोको विषय होइन, यद्यपि होइन, अब चाहिँ बालुवाटारमा बैठक पनि चलिरहेछ। अर्कोतिर अब त्यसको नेतृत्व गरेको कङ्ग्रेस र त्यसको नेताहरूले यी चाहिँ के अरे कानमा हात्तीको कानमा झुन्डेका चमेरा हुन्, अर्कोतिर कचौरा थापेर बालुवाटार र सिंहदरबारमा भिख माग्दै हिँडेका भिखारी बनाएको छ, अर्कोतिर हामीसँगै छौँ साझा उम्मेदवार बनाएर जान्छौँ पनि भनेको छ, अर्कोतर्फ देशका चाहिँ नि संविधानको कानुनको व्यवस्थापिकाको न्यायालयको अवस्था यस्तो बनाइराखेको छ, बजारको हालत त्यो छ, ब्याङ्किङ प्रणाली चाहिँ नि ब्याङ्कहरू चाहिँ नि रित्तो छन् भन्ने चाहिँ कुरा भइरहेको छ, विकासका आयोजनाहरू चाहिँ विकास खर्च पुँजीगत खर्चको अवस्था हेर्ने भने लज्जाबोधको कुरा छ, अस्तव्यस्त छ समग्रमा। भनेपछि त्यही भएर मैले अघि भनेको कि जतिसुकै गठबन्धन बनाए पनि यो गठबन्धनको कुनै सैद्धान्तिक आधार नभएकोले, यसको वैचारिक दृष्टिकोण नभएकोले, यसको चाहिँ के छ भने यसको कार्यदिशा नभएकोले, यसको गन्तव्य के हो भन्ने थाहा नभएकोले, यसको कुनै चाहिँ नि देश राष्ट्र निर्माणको निम्ति हामी यो गर्छौँ भन्ने कुराको कार्यक्रम नभएको कारणले यो चाहिँ के छ भन्दाखेरि एउटा तत्कालको सत्ता स्वार्थको निम्ति केन्द्रित भएको एउटा चाहिँ नि समूह भएका कारणले यो यसित चुनावमा जानको लागि नेकपा एमाले डराउनु पर्ने छैन। तपाईँ अर्को दृष्टान्त तपाईँलाई भन्छु, अस्ति माथिको भर्खरैको कि सभामुख रोज्ने कि आफ्नो महाधिवेशनले आफ्नो केन्द्रीय कमिटीले आफ्नो चाहिँ नि बैठकले चाहिँ नि राष्ट्रघाती भनेको एमसिसी रोज्ने भन्ने प्रश्न खडा भयो। मन्त्री रोज्ने कि 14 जना सांसद रोज्ने कि आफूले राष्ट्रघाती भनेर विपक्षमा भोट हाल्ने भनेर निर्णय गरेको एमसिसी रोज्ने भन्ने प्रश्न खडा भयो। त्यसले रोज्यो के भन्दा आफैले राष्ट्रघाती भनेर निर्णय गरेको एमसिसी रोज्यो पदका लागि, एउटा सभामुखको लागि, 14 जना सांसदका लागि। यसबाट यसको चाहिँ यसले देशलाई लान खोजेको कहाँ हो, यसले गर्न खोजेको के हो भन्ने कुरा योभन्दा छर्लङ्ग विषय के छ? मैले जान्न चाहेको कुरा गठबन्धन एकै ठाउँ उभिएर निर्वाचनमा जाँदै गर्दा तपाईँहरूलाई धक्का लाग्छ कि लाग्दैन भन्ने प्रश्न हो। होइन, धक्का लाग्ला, कहीँ धक्का लाग्ला, कहीँ प्लस पनि होला, तर जतिसुकै गरे पनि हामी के विश्वास म व्यक्त गर्छु भन्दाखेरि हिजो मैले अघि तपाईँलाई भने अघिल्लो स्थानीय तहको निर्वाचन जाँदाखेरि पनि कङ्ग्रेस र माओवादी सँगै थिए, एमाले एक्लै लडेको हो। यही हो नि कुरा त, दृष्टान्त त्यही हो, दृष्टान्त त्यही हो नि। त्यसकारणले आज आइपुग्दाखेरि चाहिँ माओवादी चाहिँ हिजोको चुनावको पोजिसनमा आज माओवादी छ, हिजोको पोजिसनमा आज काङ्ग्रेस छ भन्दा छैन। यहाँको आकलन छैन, यसै सबै हिसाबले छैन नि। ऊ फरक यहाँनिर छ कि ऊ आज सरकारमा छ, हिजो पनि सरकारमै थियो, अघिल्लो निर्वाचन ताका पनि सरकारमा थियो, आज पनि अघिल्लो ताका पनि ऊ सरकारमै थियो, आज पनि ऊ सरकारमै छ। हिजो पनि ऊ गठबन्धन गरेर गएको, आज पनि गठबन्धन गरेको छ। तर उसँगको सिट समस्या हिजोको स्थानीय तहको निर्वाचन हुँदाखेरि कङ्ग्रेससँग संसदको सिट सङ्ख्या जति थियो आज त्यति छैन। हिजो माओवादीसँग संसदको सिट सङ्ख्या यहाँको अध्यक्षले 23बाट 13मा झार्छौँ भने जस्तै अवस्था हो उसो भए। त्यसकारणले अर्को चाहिँ हामीले चाहिँ अघि तपाईँलाई मैले भने कि टोल अधिवेशन गाउँमा टोल भेला गर्दा, वडा अधिवेशन गर्दा, गाउँपालिका नगरपालिकाको अधिवेशन गर्दा, जिल्ला अधिवेशन गर्दा, चितवनको राष्ट्रिय महाधिवेशन गर्दा
जुन जनसहभागिता हामीले देखिरहेका छौँ व्यक्त भएको छ यो सबै परिस्थिति यो जनमासको अपेक्षा अनुसार हामी केही न केही अगाडि छौँ भन्ने यहाँको दावा हो। आज पनि जनताको यदि विश्वास कहीँ छ भने नेकपा एमाले आफूलाई कति करेक्सन गर्नुपर्छ, यो कति करेक्सन योग्य छ कि छैन भन्ने बहसमा हामी जाने हो भने त्यसमा हामी एउटा छलफल गर्न सक्छौँ। तर आजको देशका राजनीतिक पार्टीहरू तिनले गरेका भूमिका, तिनका क्रियाकलाप, तिनले लिएका नीति, यो सबै कुराको मूल्याङ्कन गर्दाखेरि र पार्टीले अगाडि सार्ने चाहिँ चुनावमा जाँदाखेरि जनताका एजेन्डाहरूलाई हेर्दाखेरि चाहिँ आज जनताको विश्वास भरोसा नेकपा एमालेलाई छ। यसो भन्दै गर्दा कतै कतै यसो तालमेलको अवस्था सिर्जना भयो भने चुनावी तालमेल गर्ने कि नगर्ने एमाले? होइन, यसमा चाहिँ अब भोलि केन्द्रीय कमिटीको बैठकमा अध्यक्षले पार्टीका अध्यक्ष कमरेडले चाहिँ समग्र राजनीतिक विश्लेषणसहितको प्रतिवेदन पेश गर्नुहुन्छ र हामी त्यसमा छलफल गर्छौँ। हिजो प्रस्तावहरू तय भएका छन्। दोस्रो चाहिँ हामीले उम्मेदवारहरू कस्ता बनाउने, को मान्छेलाई बनाउने, तिनको मापदण्ड के हुने कुरा हामी छलफल गर्दैछौँ, निर्णय गर्छौँ। र त्यस पछाडि गएर उम्मेदवार छान्ने कार्यविधि के हुने भन्ने कुरा पनि हामी छलफल गर्छौँ र त्यसलाई पास गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ म के लाग्छ, अनि त्यसपछि सँगसँगै हामीले घोषणापत्र, केन्द्रले पनि यो स्थानीय तहको निर्वाचनको केन्द्रीय घोषणापत्र बनाउँछ र त्यसैको स्पिरिटलाई बोकेर सबै पालिकाहरूले चाहिँ आफ्नो प्रतिबद्धता घोषणापत्र बनाउँछन्। यहाँहरूको थोरै लोसपासँग तालमेल हुन्छ कि भन्ने अवस्था थियो। लोसपा बालुवाटारतर्फ अलि बढी दौडिरहेछ। तालमेलको विषयमा भोलिको प्रतिवेदनमा चाहिँ त्यसको दृष्टिकोण पनि आउँछ। तर म के ठान्छु भन्दाखेरि हामीले चाहिँ नेकपा एमाले मलाई लाग्छ स्थानीय स्तरमा, त्यहाँको चाहिँ वडा स्तरमा, पालिका स्तरमा, जिल्ला स्तरमा हामीसँग मिलेर जान चाहने शक्तिहरूसँग हामीले चाहिँ तालमेल गरेर जाने परिस्थिति चाहिँ बनाएर जानुपर्छ भन्ने कुरा नै पार्टीले चाहिँ दृष्टिकोण बनाउँछ। चाहे काङ्ग्रेस नै किन नहोस्, माओवादी किन नहोस्, समाजवादी नै किन नहोस्, लगायत अन्य दल आवश्यक पर्यो होइन। यसमा प्रतिस्पर्धा भनेको तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने आजको नेपालको चाहिँ आजको दिनमा नेपालका मुख्य प्रतिस्पर्धी को हुन् भन्दाखेरि कङ्ग्रेस र एमाले। यसमा द्विधा छैन नि। त्यसले गर्दाखेरि कङ्ग्रेससँग एमाले मिल्ने अथवा एमालेसँग कङ्ग्रेस मिल्ने म कुनै सम्भावना देख्दिनँ। ज्यादै न्यून सम्भावना। त्यो चाहिँ त्यो सामान्यतया हुँदैन। त्यो कहीँ त्यो के छ भने एकदम त्यो अनौठो कुरा जस्तो भन्छ। मलाई लाग्छ म त्यो कुनै सम्भावना देख्दिनँ, किनभने यिनीहरू नै देशका मुख्य प्रतिस्पर्धी हुन्। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ यो चाहिँ कहिले एमालेसँग टाँसिएर, कहिले काङ्ग्रेससँग टाँसिएर, बिचमा चाहिँ अनेकन शक्ति केन्द्रहरू चाहिँ जोडिने र तिनका चाहिँ नि व्यवस्थापनका नाममा चाहिँ नेपालले स्थिरता गुमाउने यो जुन विडम्बना छ त्यसलाई अन्त्य गर्ने बाटोमा हामी जानुपर्छ। त्यसलाई अन्त्य गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसको लागि चाहिँ हामीले प्रयत्न गर्ने हो। अब भने माओवादी केन्द्रसँग समाजवादीसँग गर्ने कि नगर्ने होइन। त्यसमा त पहिलो कुरा त आज चाहिँ माओवादी केन्द्र चाहिँ के अरे कम्युनिस्ट पार्टी भइकन पनि सबैभन्दा ठुलो दुश्मन त यहाँहरूलाई त्यही नै छ। तपाईँले देखिराख्नु भएको छ कि पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल बिहान चाहिँ कति बजे उठ्नुहुन्छ, उठेदेखि राति कति बजे सुत्नुहुन्छ, सम्भवतः चाहिँ त्यो बिचको अवधिभित्र उहाँहरूले चाहिँ जपिराखेको मन्त्र के छ? गठबन्धन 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 छ नि त। त्यसकारणले सबभन्दा पहिला त मैले अघि भने एकातिर चाहिँ देशको मुख्य समस्या काङ्ग्रेस हो भन्ने नीतिगत रूपले, अनि त्यस पछाडि चाहिँ उसैसँग टाँसिएर मात्रै आफ्नो भविष्य चाहिँ जोगिन्छ भन्ने कुरा राखेर उसैलाई बलियो बनाउन हिँड्ने कुरा चाहिँ त्यो राजनीतिक रूपले कति राजनीतिक विषय हो यो आफैमा एउटा बिग प्रश्न छ। तर माओवादी केन्द्रका अध्यक्षले पछिल्लो समय भनिरहनु भएको छ हामी गठबन्धनमा, तत्कालीन गठबन्धनमा तालमेल हुन सकेन भने त हामी एमालेसँग पनि मिल्न सक्छ। त्यो भनेको सुनिएको छ। त्यही भएर उहाँहरूले चाहिँ कुनै पनि बेला अहिले त चाहिँ जुन चाहिँ आउनु भयो नि स्वागत गर्ने कि नगर्ने भन्ने कुरा। पहिलो कुरा त कङ्ग्रेससँग उहाँहरूले चाहिँ जुन चाहिँ कङ्ग्रेसको चाहिँ ले समातेको लट्ठी समातेर जुन हिँडिराख्नु भएको छ, कङ्ग्रेसले त्यो लट्ठीले उहाँहरूलाई कतिखेर सडकमा पछार्छ, छोडिदिन्छ, त्यति बेला उहाँहरूले चाहिँ आफूलाई कसरी सोच्नुहुन्छ त्यसले नै भोलि के हुन्छ भन्ने कुरालाई मुख्य रूपमा निर्धारण गर्ने कुरा हो। नेकपा एमाले
अहिले पनि समग्र नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्दै लैजाने, यसलाई बलियो बनाउँदै लैजाने र यसको नेतृत्वमा नै देशलाई स्थिरता पनि दिने, सुशासन पनि दिने, राष्ट्रियतालाई पनि बलियो बनाउने, हाम्रो चाहिँ स्वाभिमानलाई पनि अझ चाहिँ बलियो पार्दै हामीले चाहिँ के छ भन्दाखेरि अहिलेको भूराजनीतिक अवस्थामा चाहिँ नेपाललाई एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न स्वाभिमानी राष्ट्रको रूपमा चाहिँ नि उभ्याएर हाम्रो देशका समस्या हामी सबै समाधान गर्न सक्षम छौँ भन्ने कुरा चाहिँ आम जनताको विश्वास जितेर हामी त्यो काममा चाहिँ सफलतापूर्वक अगाडि बढ्नुपर्छ भन्ने जुन नेकपा एमालेको महाधिवेशनको हाम्रो जुन स्पिरिट छ, यो स्पिरिटलाई हामी निरन्तर कायम रहन्छौँ, हामी त्यसअनुसारले चल्छौँ। बाँकी कुरा भनेको चाहिँ अरूसँग कस्तो सम्बन्ध हुन्छ भन्ने कुरा, अरूले कस्तो नीति लिन्छन् भन्ने कुरामा निर्भर रहने कुरा हो। अब म थोरै वाम गठबन्धनको प्रसङ्ग उठाउँछु। पोलिट ब्युरो बैठकमा पनि घनश्याम भुसाल र यहाँ लगायत केही साथीहरूले प्रसङ्ग उठाउनु भयो भन्ने कुराहरू बाहिर आइरहेछ। आज प्रमुख दुश्मन ती कम्युनिस्ट घटकका नेताहरूलाई यहाँले भनिरहनु भएको छ, तर वाम एकता वाम गठबन्धनको रटान भने लगाइरहनु भएको छ। अर्थ के हो यसको? होइन, अब यो विषयमा समग्र नेपाली समाजको विश्लेषण, नेपालका राजनीतिक दलहरूको बारेको दृष्टिकोण, नेपालका राजनीतिक दलहरूसँगको हाम्रो चाहिँ नि सम्बन्ध र आगामी दिनमा हामीले ध्यान दिनुपर्ने समग्र पक्षलाई हेरेर अध्यक्षको प्रतिवेदन भोलि आउँछ केन्द्रीय कमिटीमा। तपाईँले अहिले उठाउनु भएको प्रश्न त्यही विषयसँग सम्बन्धित छ। हामी त्यहाँ प्रतिवेदन आइसकेपछि त्यो प्रतिवेदन पढेर त्यहाँ हाम्रा आफ्ना रायहरू हामी गर्छौँ। एउटा यो बाटो हो, यो तरिका हुन्छ। जहाँसम्म तपाईँले भन्नुभएको कि एउटा कुरा त हामीले चाहिँ कसैले गल्ती गर्यो भने त्यो गल्ती गरेको मान्छेलाई सच्याउने, त्यसलाई गलत कामबाट गल्तीबाट सच्याएर असल काममा हिँडाउने दायित्व असल मान्छेहरूको हुन्छ। तर यहाँले अघि आफै भन्नुभयो कि हाम्रो मुख्य प्रतिस्पर्धी नेपाली कङ्ग्रेस हो। नेपाली कङ्ग्रेस यो भन्दै गर्दा प्रमुख दुश्मनको रूपमा माओवादी केन्द्र र समाजवादीका नेताहरू पर्नु भएन त यहाँको विचारमा, यहाँको भनाइमा? होइन, त्यो त चाहिँ उहाँहरूले आगामी दिनमा कस्तो नीति लिनुहुन्छ, उहाँहरूले आज लिइरहेको नीति के छ? जबकि यहाँहरू आफै कम्युनिस्ट हो भन्नुहुन्छ। होइन, आज त उहाँहरूले चाहिँ दस्तावेजमा कङ्ग्रेसलाई समस्या भन्नुभएको छ, तर व्यवहारमा चाहिँ बोली वचनमा उहाँहरूले एमालेलाई समस्या भनिरहनु भएको छ। त्यस कारणले उहाँहरूले चाहिँ दस्तावेजमा काङ्ग्रेसलाई समस्या देख्ने, निर्णयमा चाहिँ राजनीतिक वैचारिक दृष्टिकोणमा देशको समस्या काङ्ग्रेस हो भन्ने, अनि चाहिँ व्यवहारमा चाहिँ एमालेलाई समस्या देख्ने जुन उहाँहरूको चाहिँ दोहोरो हेराइ छ, त्योबाट उहाँहरू मुक्त हुनु पर्यो। पहिलो कुरा होइन, पहिलो कुरा उहाँहरू मुक्त हुनु पर्यो। दोस्रो कुरा चाहिँ नेकपा एमाले जहिले पनि कम्युनिस्ट एकताको पक्षमा, वामपन्थी एकताको पक्षमा छ, रहन्छ। यो ठुलो दल हुनुको नाताले, कम्युनिस्ट पार्टीको पनि मुख्य शक्ति भएको नाताले यसको दायित्व हो कमजोरहरूलाई कमजोरी गर्दै हिँडेकालाई, गलत गर्दै हिँडेकालाई सच्याएर लिएर हिँड्ने दायित्व ठुलाहरूको हुन्छ। भन्छ नि, ठुलालाई के अरे चाहिँ सानालाई चाहिँ माया गरेर चाहिँ नि हुर्काई बढाइ गर्नुपर्छ भन्छ नि त, होइन? अथवा गलत काममा लागेकालाई चाहिँ नि सही बाटोमा ल्याउनुपर्छ भन्छ नि त। हो, त्यसको त्यो दायित्व पनि एमाले पुरा गर्नुपर्छ। अभिभावक जस्तै एमाले अभिभावकत्व हुन्छ नि त। नेपालको समग्र कम्युनिस्ट आन्दोलनको मुख्य अभिभावक को हो भन्दा नेकपा एमाले हो। त्यो अभिभावकको भूमिका हामीले सधैँ पुरा गर्नुपर्छ। यद्यपि दुश्मन तिनीहरूलाई किन माने? आज चाहिँ हामीले मानेका छैनौँ, हामीले दुश्मन भनेकै छैन। उहाँहरूले आफूलाई के भन्ने हो, आफू को हो भन्ने कुरा पहिला उहाँहरूले क्लियर गर्नु पर्यो। उहाँहरूले दस्तावेजमा भनेको कुरा ठिक हो कि उहाँहरूले भाषणमा भनेको कुरा ठिक हो? कुन चाहिँ ठिक हो? पहिला उहाँहरू क्लियर हुनु पर्यो। त्यही त मैले भने, उहाँहरूको महाधिवेशनले उहाँहरूको राष्ट्रिय भेलामा पास गरेको डकुमेन्ट ठिक हो कि उहाँहरूले यहाँ बजारमा भाषण गर्दाखेरि भनेको कुरा ठिक हो? कुन चाहिँ ठिक हो? उसो भए कम्युनिस्ट एकताको बाधक चाहिँ को होला भन्नुहोस् त? नेकपा विभाजन हुनु होइन। एउटा कुरा त जसले चाहिँ नि हाम्रो, म तपाईँलाई यसको पनि एउटा दृष्टान्त भन्छु कि ओली प्रचण्ड नेपालमा होइन, नेपालमा चाहिँ अझै तपाईँले भन्नुहुन्छ भने करिब हाम्रो एसिया क्षेत्रकै पनि तपाईँले हेर्नुभयो भने मलाई लाग्छ त्यस्तो देखिन्छ कि नेपालमा त झन् त्यो कुरा तपाईँको 6 सालमा नेपालमा पार्टीहरू खुले होइन, कम्युनिस्ट पार्टीको स्थापना, कङ्ग्रेसको स्थापना। त्यस हिसाबले हामी चाहिँ यत्रो लामो
75 वर्ष वर्षको यात्रा भयो, हाम्रो अवधि भयो भने यहाँसम्म आइपुग्दाखेरि तपाईँले के इतिहासमा हेर्नुभयो भने पार्टी विभाजन गरेर पार्टीबाट निस्किएर अर्को पार्टी गठन गरेर त्यो गठन गरेको पार्टी देशको मूल राजनीतिक पार्टी भएको इतिहास छैन। तपाईँले कङ्ग्रेसमा पनि छैन, कम्युनिस्ट पार्टीमा पनि छैन। यही 46 पछिकै हेर्नुहुन्छ भने हिजो चाहिँ माले र एमाले बन्यो। हिजोको एमाले धारा शान्तिपूर्ण आन्दोलनको धारालाई हेर्नुभयो भने 4 वर्षपछि फेरि माले र एमालेको बिचमा एकता हुनु पर्यो। गरी यहाँ ठ्याक्कै यहाँले भन्न सक्नु एमाले नै चाहिँ नेकपा विभाजन। अब त्यस पछाडि गएर हिजो चाहिँ सशस्त्र क्रान्तिको धार बोकेको चाहिँ माओवादीभित्र पनि तपाईँले बाबुरामले छोडेर अर्को पार्टी बनाउनु भयो। आज के छ? विभक्त छन् कम्युनिस्टहरू, विभाजित मात्रै होइन, विभाजन भएर गएकाहरूको हालत के छ? त्यहाँभित्र पनि तपाईँको आज मूल चाहिँ थलो त माओवादी केन्द्रै छ नि, अरू मूल थलो बन्नु त सकेका छैनन् नि। त्यस कारणले यो चाहिँ के छ भन्दाखेरि विभाजन चाहिँ औचित्यपूर्ण हुनु पर्थ्यो। विभाजनहरू औचित्यपूर्ण छैनन्, औचित्य पुष्टि गर्न उहाँहरूले सक्नुभएको छैन भन्नुको अर्थ त जसले विभाजन गरेर नयाँ पार्टी बनाउँछु र देशको मूल प्रभाव बनाउँछु भनेर जानुभयो, उहाँहरूले त्यो गर्न नसकेपछि त त्यो नै गलत पक्ष भयो नि। त्यो समूहलाई एक ठाउँमा ल्याउनलाई गर्नुपर्ने के हो त? अब सम्भव छ भन्ने कुरा हो होइन? त्यसको लागि चाहिँ गर्नुपर्ने के छ भन्दाखेरि हाम्रोमा के देखियो भने भोलि चाहिँ हामी पुग्ने कहाँ हो भन्ने कुरा पनि हाम्रा सोचाइहरू एउटै छन्। अघि हामीले भन्यौँ व्यवस्था बदल्यौँ, एटिच्युड बदलिएन। तपाईँ र मेरो बिचमा चाहिँ नि कुरा मिलेन भनेपछि एकपटक होइन, 2 पटक होइन, 3 पटक, 4 पटक, 5 पटक पुनः संवाद गरेर त्यो कुरा मिल्ने बिन्दु पहिलाउने कुरा हो नि त ध्यान दिनुपर्ने। त्यसो नगरेर कुरा नमिलेपछि तपाईँलाई चित्त बुझेन भनेपछि छोडेर हिँड्ने, अर्को बनाउने। उसमा अन्तमा वाम एकता सम्भव छ कि छैन आजको दिनमा? आज त म त्यो सम्भव देख्दिनँ छैन। तर यो एकताको पक्षमा यहाँहरू लबिङ गरिरहनु भएको छ, यो मानेमा म प्रश्न सोधेँ। हामी एकताको पक्षमा हामी खडा हुनुपर्छ, हामी खडा हुन्छौँ। त्यसको नेता फेरि पनि एकताको पक्षको नेता नेकपा एमाले नै हो। हस्, आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यहाँलाई विशेष आभार। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता एवं पोलिट ब्युरो सदस्य ठाकुर गैरे। उहाँसँग आसन्न स्थानीय तहको निर्वाचन, एमालेका एजेन्डा र समग्र राष्ट्रिय राजनीति र कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट राजनीति यो विषयमा विषय केन्द्रित रहेर छलफल गऱ्यौँ। भोलि फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्, नमस्कार।